जीवन एउटा सायद गीत जस्तै हो लिरिक्स जति कम्प्लिकेटेड भए पनि म्युजिक एन्ड मेलोडीले सङ जसरी एउटा ब्युटिफुल बनाउँछ त्यसरी नै परिवार साथीभाइ आफ्नो सपना र लभ माया भनौँ त्यसरी नै जीवनलाई पनि निकै ब्युटिफुल बनाउँछ हेलो एन्ड नमस्ते स्वागत छ यहाँहरूलाई आजको एपिसोड चिया गफमा आई एम योर होस्ट अभिलाषा शर्मा एन्ड एज यु अल नो हामी सधैँभरि गेस्टसँग हामी कुराकानी चिया गफमा गर्ने गर्छौँ त्यसैले आजको लागि पनि वी हेभ अ स्पेसल ब्यान्ड भनौँ है त ब्यान्डको मेम्बर्सहरू आउनुभएको छ उहाँ चाहिँ एकदमै यङ एन्ड अस्पायरिङ आर्टिस्ट अफ आवर म्युजिक इन्डस्ट्री भनौँ उहाँहरूले जस्तो तरिकाले आफ्नो एउटा मोडर्न मेलोडीलाई एउटा आफ्नो ट्रेडिसनल आफ्नो ल्याङ्ग्वेजमा एउटा कम्बाइन गरेर चाहिँ एउटा अमेजिङ सङ्ग्सहरू निकाल्नु भएको छ नेवारी सङ भन्नु स्पेसिफाई गर्ने हो भने चाहिँ सो उहाँकै थ्रु नै यो ब्यान्ड चाहिँ निकै फेमस पनि भएको छ भन्न म चाहे म अहिलेको लागि सो यस ढिलै नगरिकन अहिले म चियातर्फ जाँदैछु त्यसपछि आउने नै छौँ उहाँलाई इन्ट्रोड्युस गर्नको लागि Well, yes, today we have two special guests भनौँ इमर्ज ब्यान्डको उजुनजी lead vocalist भनौँ र साथसाथै हाम्रो सबीर तुलाधरजी पर्कसनिस्ट र ड्रमर पनि भनौँ उहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा सो फर्स्ट अफ अल त म यहाँलाई थ्याङ्क यू भन्न चाहन्छु बिकज 1 week अगाडि नै वी प्लान दिस सुट होइन तर अलिकति लेट भयो त्यही पनि यस्तो बिजी स्केड्युलबाट हजुरहरूले टाइम मिलाएर आज आइदिनु भएको छ थ्याङ्क यू सो मच सो यहाँहरू चिया कतिको पिउने हुन्छ चिया खानु मन लाग्छ यहाँहरूलाई हजुर चिया चाहिँ अब जहिले नै हो आफ्नो कल्चरले पनि दिन्छ क्या हो यहाँहरूको चियाको लागि चाहिँ सो यहाँहरू कस्तो टाइपको चिया चाहिँ अलिकति बढी रुचाउनुहुन्छ मिल्क टी ब्ल्याक टी ग्रिन टी कफी के छ यहाँको ब्ल्याकै खाइरहन्छु प्रायः चाहिँ ब्ल्याकै खानुहुन्छ अलिकति गफ हान्नुभयो कि जस्तो लाग्यो मलाई नेपाली घरमा ब्ल्याक टी भन्दा पनि त्यो जस्तो चाहिँ मिल्क टी बन्न जान्छ नि त सो यहाँहरूलाई लाइक फ्रेङ्कली भन्नु न होइन लाइक अब आफ्नो हेल्थ वाइज भन्दाखेरि पनि मनपर्ने चाहिँ किन हो ब्ल्याक टी कि मिल्क टी मनपर्ने चाहिँ मिल्क टी नै हो फेरि मिल्क टी हो हजुरलाई पनि सायद मिल्क टी नै होला होइन तर आजको लागि चाहिँ अलिकति हेल्दी एन्ड स्टफको कुराकानी पनि हुन्छ त्यसैले नै हामी ब्ल्याक टी तर्फ नै जाऊँ है त सो चिया लिनुहोस् न हजुर सो यस यहाँहरू एकदमै यङ हुनुहुन्छ सरप्राइजिङली चाहिँ र यस यहाँहरू अहिले नै यहाँको ब्यान्डको एउटा ब्रेक थ्रु पनि भइसकेको छ मैसा सङबाट चाहिँ होइन मोस्ट लभड एन्ड लाइक्ड भनौँ यहाँको सङ्ग्सहरू रिलिज भएको मध्ये एन्ड सरप्राइजिङली यो सङमा चाहिँ एउटा नेवारी ल्याङ्ग्वेजमा भएको छ होइन र सरप्राइजिङ चाहिँ त्यही नै कुरा रहेको छ कि आफूले नबुझेको ल्याङ्ग्वेज भए तापनि नेवारी अथवा नन नेवारी जो हुनुहुन्छ उहाँले पनि धेरै मन पराइदिनु भएको छ र इभन प्लेलिस्टमा पनि छ भनौँ न होइन सो यहाँहरू चाहिँ कस्तो फिल गरिरहनु भएको छ आफ्नो यो नयाँ क्रिएसनको लागि र यति धेरैजनाले मन पराइदिनु भएकोमा चाहिँ फर्स्ट अफ अल त लाइक आई वुड लाइक टु थ्याङ्क सबै हाम्रो अडियन्सलाई बिकज दे हेभ बिन सपोर्टिङ अस सिन्स बिफोर मैचा वाज रिलिज होइन अनि अहिलेसम्म पनि एकदम सपोर्ट गरिदिनु भएको छ सो इट्स एन कस्तो भने एउटा ड्रिमी सिचुएसनमा छौँ भन्दा नि हुन्छ कि लाइक हामीले चाहिँ यो सोचेका पनि थिएनौँ होइन बिकज मैचा चाहिँ रिलिज गऱ्यौँ हामीले लाइक नर्मली जुन हामीले प्रिभियसली अब सङ्ग्सहरू रिलिज गरिरहेका हुन्थ्यौँ होइन त्यही किसिमले नै रिलिज गरेको नथिङ स्पेसल बट फर्चुनेटली एकदमै इन अ सर्ट पिरियड अफ टाइम एकदमै राम्रो रेस्पोन्स पायो भनौँ होइन अनि लाइक त्यतिखेर चाहिँ फेरि एउटा सिचुएसन के भएको थियो भन्दाखेरि लकडाउन पनि थियो एक किसिमले अनि त्यसपछि वी वर रिलिजिङ 1 सङ इन अराउन्ड लाइक 2 weeks त्यस्तै थियो मिलाएर हुन्छ नि लाइक आफ्नो घरमा रेकर्ड गरेर अनि लाइक त्यो स्टेम्सहरू पठाएर यस्तरी चाहिँ गरिरहेको थियौँ अनि प्रोजेक्ट्सहरू अनि त्यसपछि मैचा पनि त्यही दौरानमा चाहिँ रिलिज भयो देन म चाहिँ अर्को गीतमा फेरि लागिसकेको थिएँ कि गरौँ भनेर अनि त्यसपछि मैले खासै हेरेको थिएन होइन सोसियल मिडियामा नि के कस्तो रेस्पोन्स आएको थियो देन हि कल मी के अनि त्यसपछि ओइ मैसा बाहिर गयो भने होइन होला भने अनि हेरेँ टिकटक पनि खासै चलाउँदिनँ थिएँ म अनि त्यसपछि चाहिँ इट वाज गेटिङ लाइक ह्युज रेस्पोन्स त्यतिखेर सो आई वाज भेरी ह्याप्पी त्यतिखेर चाहिँ
सो लाइक यो अनएक्सपेक्टेड कुरा थियो भनेर भन्नुभयो हैन सो हरेक ब्यान्ड मेम्बरहरु जो इन्भल्भ हुनुभएको छ यो सङमा चाहिँ क्रेडिट सबैजनालाई पनि जान्छ बिकज यो एउटा टिमको क्रिएसन रहेको छ हैन सो हजुर एउटा मेन भोकलिस्ट नै हुनुभयो र अरूहरुको ब्यान्ड मेम्बरमा चाहिँ कस्तो एक्सप्रेसन थियो कि यो सङ भाइरल भयो हिट भयो भनेर एकदमै राम्रो कुरा त फर्स्ट थिङ यहाँको आफ्नो ल्याङ्ग्वेजमा छ भनौँ हैन सेकेन्ड थिङ त जो नन नेवा हुनुहुन्छ जसले बुझ्नुहुन्न ल्याङ्ग्वेज उहाँले पनि त्यो डाउनलोड गरेर प्लेलिस्टमा एक्जाम्पल म नै भनौँ न हैन कन्स्ट्यान्टली सुनिरहेको छु त्यो सङ हैन साथ त्यो भन्दा नि सबैभन्दा राम्रो कुरा त के पनि छ भने मैले नेवारी ल्याङ्ग्वेज नबुझे पनि यहाँको सङको कारणले गर्दाखेरि आई एन्डेड अप गेटिङ अनदर भिडियो जसमा चाहिँ यहाँको एउटा कुन सङमा चाहिँ एकजनाले नेपाली भर्जनमा चाहिँ यो मिनिङ के हो भनेर भन्नुभएको छ क्या सो मैले अलिअलि नेवारी सिकेँ त्यताबाट पनि भनौँ हैन अनि धेरैजनाको ब्युटिफुल कमेन्ट्सहरू छ त्यो भिडियोमा पनि यहाँको कारणले गर्दाखेरि पनि मलाई नेवारी ल्याङ्ग्वेज चाहिँ सिक्न मन लाग्यो है भन्ने तरिकाले सो हजुरको एक्सप्रेसन त हामीलाई थाहा नै भयो अरू ब्यान्ड मेम्बरहरूको कस्तो रेस्पोन्स र कस्तो एक्साइटमेन्ट भरिएको थियो जब यो थाहा भयो कि यो चाहिँ राम्रो सक्सेस भयो भनेर सो ब्यान्ड मेम्बर्सहरूको पनि फर्स्टमा चाहिँ अब एक्सपेक्टेसन चाहिँ थियो होइन तर यति हाई चाहिँ थिएन कि सबैजनाको हामी प्र्याक्टिसमा भेटिरहेको हुन्थ्यौँ अनि त्यसपछि ल अब एउटा गीत भयो फेरि अर्को गीत कसरी गर्ने भन्ने नै हुन्थ्यो होइन एकदम त्यो एउटा कस्तो भन्ने एउटा स्केड्युल जस्तै त्यसै खाले गइरहेको थियो कि हामी अनि त्यसपछि जब मैचाको चाहिँ यस्तो रेस्पोन्स आयो देन सरप्राइज भन्दा नि सकै भयो कि हामी सकै भयो कि अनि त्यसपछि किनकि अब त्यस्तो सोचेका थिएनौँ हामीले इट वाज अ गुड सङ तर एकदम सिम्पल खालको मात्र सङ थियो नि त बिट पनि त्यस्तो केही थिएन अनि लिरिक्स चाहिँ रमाइलो जोली खालको थियो अनि सो त्यही हो नर्मल जस्तो सोचेको थियो तर त्योभन्दा एकदमै एक्सिड भयो हाम्रो एक्सपेक्टेसन चाहिँ वेल यस अहिलेको लागि चाहिँ हामी चाहिँ भिडियोतर्फ नै जाँदैछौँ लेडिज एन्ड जेन्टलमेन हियर वी प्रेजेन्ट यु इमर्ज ब्यान्डको वान एन्ड ओन्ली क्रिएसन एन्ड ब्युटिफुल क्रिएसन भनौँ मैचा सङ निकै रमाइलो छ एन्ड स्टिल अझै पनि राम्रोसँग लिरिक्स नबुझे तापनि होइन लाइक गीतसँग डान्स गर्न मन लाग्ने अलिकति जली टाइपको एन्ड माइन्ड एकदमै क्याची टाइपको छ क्या मन क्याची टाइपको छ होइन कङ्ग्रेचुलेसन यति राम्रो सक्सेस पाउनु भएको यो सङमा चाहिँ यहाँ थुप्रैजनाले साथसाथै सम्पूर्ण ब्यान्ड मेम्बर्सहरूलाई पनि भन्न चाहे र यहाँको मैसा सँगसँगै हाम्रो मन्थ अगो रिलिज भएको थियो मतिना सङ पनि भनौँ होइन र यो सङ पनि एउटा नेवारी सङ नै रहेको छ होइन सो मैचा र मतिना लिरिक्स बाहेक मेलोडीको टर्म्समा म्युजिकको टर्म्समा चाहिँ के भिन्नता देखिन पाइन्छ हामीले सो मैचा चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि इट वाज मोर अफ एन इन्डी जनरको सङ अनि मतिना चाहिँ इट्स काइन्ड अफ मिक्स इन्डी पनि छ बट आई लाइक फोकस्ड अन फ्यु मोर जनर्स लाइक लोफाई अनि त्यसपछि चाहिँ फ्युचर बेस भन्छ हाम्रो इडियम अनि त्यसपछि चाहिँ हाम्रो मेलो पप त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ खास मतिना चाहिँ हामीले रिलिज गरे हो खास गरी मतिना चाहिँ सोलो प्रोजेक्ट थियो मेरो फर्स्ट अनि एन्ड देव सपोर्टेड मी इन द्याट अल्सो होइन मलाई चाहिँ अब प्रोडक्सन सिकिरहेको थिएँ अनि त्यसपछि चाहिँ आई वान्टेड टु ट्राई लाइक एक्सपेरिमेन्ट इन न्यू जनर्स होइन अनि त्यसपछि चाहिँ आई टोल्ड देम लाइक आई वान्टेड टु डु दिज थिङ्स भनेर अनि त्यसपछि चाहिँ उनीहरूले पनि एकदमै सपोर्ट गरिदिनु भयो होइन रोहन दाइहरू सबीर अनि सबैले सो अनि कुनै ठाउँमा चाहिँ अब यस्तो गर्दा हुन्छ अनि सोद्धाखेरि उहाँहरूले नि हेल्प गरिदिनु हुन्थ्यो होइन सोलो प्रोजेक्ट भन्ने पनि तर उहाँहरूको पनि थोरै इन्भल्भमेन्ट चाहिँ थियो अब लाइक हजुरको ब्यान्ड मेम्बरमा हजुर शाक्य हुनुहुन्छ होइन हजुरको रोहन शाक्य हुनुहुन्छ होइन सो सबैजनाले चाहिँ सायद नेवारी ल्याङ्ग्वेज राम्रोसँग बुझ्नु लेख्नु सबैले बुझ्नुहुन्छ हजुरले पनि बुझ्नुहुन्छ लेख्न बोल्न फ्लुएन्टली लाइक लेख्न चाहिँ मलाई पनि आउँदैन फेरि रञ्जना लिपिहरू यस्तो चाहिँ आउँदैन होइन बट भनौँ न सानैदेखि अब घरमा पनि बोल्ने भएकोले चाहिँ अहिलेसम्म चाहिँ एकदम मजाले नै सो हजुरले पनि सक्नुहुन्छ लेख्न चाहिँ अलिकता अप्ठ्यारै हुनुहुन्छ सो यहाँले चाहिँ लाइक कस्तो हिसाबमा सङको लाइक लिरिक्सहरू बुझ्नुभयो नेवारी ल्याङ्ग्वेज पहिलेदेखि नै यहाँलाई नेवारी ल्याङ्ग्वेज राम्रोसँग कम्प्लिटली आउँथ्यो कि यो ब्यान्डको लागि भनेर सङ्ग्सहरूको लागि भनेर यहाँले सिक्नुभयो कि के कस्तो छ लाइक मेरो चाहिँ त्यस्तो फ्लो चाहिँ धेरै राम्रो थिएन अनि लेख्ने काम उहाँ त एकदम म त्यस्तो चाहिँ आउँदैन लाइक कन्टिन्युसली बोल्न पहिला चाहिँ अहिले चाहिँ आउँछ त्यही हो सानैदेखि बानी चाहिँ भएन
नेपाली बोल्ने बानी हो नेपाली बोल्ने बानी हो र सरप्राइजिङ यो एजको जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरैलाई आफ्नै कल्चर भए पनि नेवारी ल्याङ्ग्वेज खासै आउँदैन भनौँ होइन अरू इभन अहिले चाहिँ अझै झन् हजुरहरूभन्दा यङ जो हुनुहुन्छ उहाँहरूलाई त बरु इङ्ग्लिस आउँछ राम्रोसँग नेपाली पनि खासै आउँदैन नेवारी त अब कुरै छोडिदिउँ होइन सो आफ्नो कास्ट आफ्नो कल्चर नभए पनि धेरैजनाले चाहिँ यो ल्याङ्ग्वेज सिक्न पनि खोज्नु भएको छ यो सङको तरिकाले होइन सो इट्स अ ह्युज सक्सेस पनि यो तरिकाले पनि सो यस यहाँसँग अझै पनि हामी कुराकानी त गर्ने नै छौँ तर अहिलेको लागि हामी सर्ट ब्रेकतर्फ जाँदैछौँ सो यहाँ कतै नजानुहोला हामी फर्केर आउनेछौँ फेरि पनि स्वागत छ यहाँलाई सर्ट कमर्सियल ब्रेकपछि यु अल आर वाचिङ प्राइम टाइम्स एसटी र चिया गफ कार्यक्रममा आज हुनुहुन्छ हामीसँग इमर्ज ब्यान्डको लिड भोकलिस्ट उजुन साक्यजी र पर्क्युसनिस्ट एन्ड ड्रमर भनौँ सबीर तुलादर फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा सो यस अब चाहिँ हामी ब्यान्डको क्रिएसनको तर्फतिर जाउँ 2015 मा यहाँहरूको ब्यान्ड क्रिएट भएको थियो एन्ड हजुरहरू अहिले त लाइक स्टे यङ हुनुहुन्छ होइन सो त्यो समयमा त झनै यङ हुनुहुन्थ्यो होला सो कसरी त्यो एउटा ब्यान्ड फर्मिङ एन्ड अलको कुराकानी गयो सो इमर्ज चाहिँ फर्म भएको चाहिँ खास मेरो हाम्रै भनौँ एसएलसी पास भएपछि चाहिँ लाइक त्यो 3 मन्थ्सको होलिडे हुन्थ्यो नि अनि त्यो होलिडेमा चाहिँ हामी मेरो स्कुलको लाइक अरू 2 जना साथीहरूसँग मिलेर खोलेको थियो अनि पछि हामीले युट्युबमा नि एउटा भिडियो चाहिँ अपलोड गरेको थियो होइन त्यतिखेर अन्तिममा भने हाम्रो आस्था ब्यान्डको सङ चाहिँ हामीले कभर सङ गरेर राखेको थियो अनि त्यसपछि चाहिँ ग्याप भयो भनौँ होइन त्यो चाहिँ लङ टर्ममा गएन अनि त्यसपछि चाहिँ +2 मा चाहिँ ऊ र म एउटै कलेजमा थियो अनि त्यसपछि अरू 2 जना साथीहरू पनि थियो अङ्कित वैद्य र अङ्कित प्रधान भन्ने हाम्रो साथी थियो अनि त्यसपछि हामी ज्याम अप गर्ने चाहिँ ऊ भयो क्या त्यसपछि स्टार्ट भयो त्यहाँ कल्चरल प्रोग्राम यस्तो हुन्थ्यो अनि त्यसपछि सबीर र म अनि रोहन दाई मिलेर चाहिँ 3 म्यान ब्यान्ड थियो पहिला इमर्स अनि त्यसपछि बिस्तारै अनि त्यसपछि चाहिँ हामीले त्यसैले चाँडे आऊ भन्ने सङ चाहिँ युट्युबमा हाल्यौँ त्यसपछि त्यतिखेर समन पनि थियो होइन अनि त्यसपछि चाहिँ युट्युबमा ओरिजिनल्स अर्को मडहोस अनि अरू कभर सङ्ग्स गर्दै गयौँ अनि त्यसपछि चाहिँ अमन अनि स्वीकृतिले चाहिँ रिसेन्टली चाहिँ ब्यान्ड जोइन गर्नुभएको सो वेल हाम्रो ब्यान्ड मेम्बर्सहरू आज यहाँसँग लाइक 5 मेम्बर्सहरू हुनुहुन्छ अहिले चाहिँ ब्यान्डमा होइन तर अनफर्चुनेटली के कारणवश उहाँहरूले हामीले बोलाउन पाएनौँ र यहाँ 2 जना रिप्रेजेन्टेटिभको तरिकाले चाहिँ आउनुभएको छ तर हाम्रो ब्यान्ड जो आउनुभएको छैन इमर्ज ब्यान्डको उहाँहरूले एउटा सर्ट भिडियो क्रिएट गर्नुभएको छ यहाँहरूको लागि र अडियन्सको लागि सो अहिले हामी त्यतितर्फ जाँदैछौँ सो इन्जोय गर्नुहोस् यो सर्ट क्लिप नमस्ते सबैजनालाई हामी इमर्सबाट म रोहन साके लिड गिटारिस्ट म अमन बजाचार्य किबोर्डिस्ट हामी धेरै ग्रेटफुल छौँ अहिलेसम्म हामीलाई लभ एन्ड सपोर्ट दिनुभएकोमा अनि प्राइम टाइम एचडी च्यानललाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु हामीलाई इन्भाइट गर्नुभएकोमा इन्टरभ्यूको लागि बट अनफर्चुनेटली हामी चाहिँ एटेन्ड गर्न सकेनौँ त्यसको लागि चाहिँ सरी अब लास्टमा के भन्न चाहन्छु भने यस्तै हामीलाई लभ एन्ड सपोर्ट गरिराख्नु थ्याङ्क यू such a cute video भन्नु भएन क्युट निकै लागेको ब्लुपर पनि थियो आई वान्टेड कि ब्लुपर पनि हाल्न पाऊँ भनेर थियो बट देन यहाँले नै क्रप गरेर भिडियो पठाउनु भयो बट एकदमै ब्युटिफुल एन्ड क्युट भनौँ न मेम्बरमा एकजना पनि भिडियोमा चाहिँ देख्न पाएनौँ हामीले स्वीकृति हजुर हजुर सो ब्यान्डमा लिड भोकलिस्ट हजुर उजुन चाक्य अनि त्यसपछि रोहन चाक्य हाम्रो गिटारिस्ट हुनुहुन्छ हाम्रो सबीर तुलादर यहाँ हुनुहुन्छ साथसाथै अमन बजाचार्यजी र स्वीकृति सिंह हुनुहुन्छ उहाँ हामी 5 जनाको ग्रुप भयो होइन सो यो ब्यान्डको बारेमा म हजुरहरूलाई अलिकति ऱ्यापिड फायर राउन्ड टाइपको 3-4 क्वेसन सोध्छु एक जना गर्दै यहाँले रिप्लाई गर्नु होला र सर्ट आन्सरमा दिनु होला है त कसो थाहा हुन्छ कसको पालो ल म हजुरलाई भनेर क्वेसन गरिरहेको छु सो यस ब्यान्ड मेम्बर्सहरूमा चाहिँ सबैभन्दा अलिकता डिभोटेड भएको वर्कमा अलिकता रेस्पोन्सिबल टाइपको होइन काम गर्नुपर्छ राम्रो क्रिएट गर्नुपर्छ भनेको टाइपको ब्यान्ड मेम्बर्सहरूमा एकजना मेन्सन गर्नु पर्यो भने चाहिँ को मेन्सन गर्न चाहनुहुन्छ हजुरले स्वीकृति उहाँ हुनुहुन्छ सो लाइक हजुरलाई त यो क्वेसन र त्यसको ठ्याक्कै अपोजिट भनौँ अलिकता इरेस्पोन्सिबल र अलिकता केयर फ्री होइन ठिक छ बिस्तारै भइहाल्छ नि केही पनि छैन भन्ने टाइपको चाहिँ ब्यान्ड मेम्बर्स मध्ये को हुनुहुन्छ होला 5 जनामा
हजुर ऱ्यापिड फायर भाइ रहँदै रोँदै हुनुहुन्छ हल्का हल्का अलिकति केयर फ्री टाइपको ओके त फेरि उजुनजीलाई त सबैभन्दा फनी लाइट हार्टेड अलिकति लाइभली इन्जोय गर्नुपर्छ एन्ड देन प्रेसर वर्कलाई सबै प्रेसरमा नलिने लाइट हार्टमा लिने चाहिँ को हुनुहुन्छ सबीरजी हुनुहुन्छ हेर्दाखेरि त एकदमै इनोसेन्ट देख्नुहुन्छ त यहाँ एकदमै फनी एन्ड लाइट हार्टेड हुनुहुन्छ होला in front of camera so camera चाहिँ लजाउने हो तर बाहिर चाहिँ लाइक एकदमै केयर फ्री टाइपको हुनुहुन्छ क्या अलराइट ठिक छ सो यहाँको लागि अर्को क्वेसन चाहिँ को चाहिँ अलिकता एडल्ट टाइपको हुनुहुन्छ अलिकता लाइक ब्यान्डमा केही प्रब्लम्स आयो अलिकता केही कम्प्लिकेसन्स आएर आयो भने त्यसलाई फेस गर्ने अनि यस्तो गर्नुपर्छ भनेर एउटा पेरेन्ट्स टाइपको को हुनुहुन्छ त्यस्तो चाहिँ उजुनजी सो हजुर सायद लाइक हजुर चाहिँ सबैभन्दा सानो हुनुहुँदो रहेछ क्या ब्यान्डमा अमन होला अझै नै लाइक यङ धेरै चाहिँ होइन त्यस्तै 2-3 months जस्तै होला है 2-3 months अलराइट सो यो ऱ्यापिड फायर राउन्ड फेरि पनि हामी स्टार्ट गर्ने नै छौँ अझै एउटा क्वेसन्सको लागि चाहिँ तर अहिलेको लागि हामी फेरि पनि अर्को कमर्सियल ब्रेकतर्फ जाँदैछौँ डोन्ट गो एनीवेयर वी विल बी राइट ब्याक आफ्टर द्याट फेरि पनि स्वागत छ यहाँलाई सर्ट ब्रेक पछि र यस चिया गफ कार्यक्रममा हामीसँग हुनुहुन्छ उर्जनजी र सबीरजी इमर्ज ब्यान्डको दुईटा मेम्बर्स भनौँ र अघि हामी कुराकानी गरिरहेको थियौँ ब्यान्डको एन्ड स्पेसलिस्टको कुराहरूको बारेमा होइन सो त्यसलाई अलिकति कन्टिन्यू गर्दाखेरि 2-3वटा क्वेसन बाँकी छ त्यसमा उर्जनजीले भन्नुपर्ने हुन्छ कि अघि अब एडल्ट अलिकति को हुनुहुन्छ भनेर कुराकानी भयो र अब चाहिँ सबैभन्दा चाइल्डिस्ट को हुनुहुन्छ होला ब्यान्ड भन्दा सबैभन्दा सिनियर चाहिँ हाम्रो रोन्दाई हुनुहुन्छ तर चाइल्डिस पनि उही हुनुहुन्छ सो ठुलो भयो भने बिहेभियर चाहिँ चाइल्डिस अलराइट ठिक छ सो सबीरजी यहाँहरू चाहिँ आफ्नो ब्यान्डमा होइन फ्री टाइम भएको बेला के गर्नुहुन्छ जस्तै लाइक म्युजिक क्रिएसन त भइहाल्यो त्यसपछि बाहेक चाहिँ के गर्नुहुन्छ हामी चाहिँ लाइक फुटसल धेरै जस्तो फुटसल खेल्नुहुन्छ हजुर अलराइट फेरि उर्जनजी होइन सो वाट मेक्स यु अल अ टिम हार्मोनी भनौँ एक किसिमले अनि एउटा चाहिँ ट्रस्ट इन इच अदर अनि एकअर्कालाई चिनेछ नि त सो कस्तो छ अन्डरस्ट्यान्डिङ सो यस ब्यान्डको बारेमा धेरै कुराकानी गर्दा थाहा पाइ नै हाल्यौँ हामीले र अझै पनि अरू कतिवटा कुराहरू चाहिँ थाहा पाउनु बाँकी नै छ तर अहिलेको लागि चाहिँ यहाँहरूको मन्थ अगो रिलिज भएको मटिना सङतर्फ जान चाहे म सो हेरेर इन्जोय गर्नुहोला मटिना सङ बाई इमर्ज ब्यान्ड हामी त्यसपछि एकैछिनमा फर्केर आउनेछौँ Well, yes, beautiful भनौँ र अझै पनि लिरिक्स चाहिँ बुझेको छुइनँ तर त्यही पनि मेरो फेभरेट प्लेलिस्टमा चाहिँ पढ्न गएको छ मटिना सङ लिरिक्स त अब त्यो हाम्रो युट्युबमा नि एउटा के च्यानल थियो त्यो ट्रान्सलेट गरेको थियो नि एकजना उहाँ हुनुहुन्थ्यो मैले त्यही नै भनेको मैले हजुरको मैचा सङ र मटिना सङ नै होला सायद उहाँकै च्यानलबाट चाहिँ मेन सङ नै भनेको मिनिङ के रहेछ भनेर चाहिँ उहाँकोबाट नै बुझेको थियो त्यो थ्याङ्क्स टु हर भनौँ होइन जस राम्रै ट्रान्सलेसन चाहिँ गर्नुभएको छ कुनै ठाउँमा चाहिँ अलिकति चाहिँ मिनिङ चाहिँ मिलेको छैन बट जस ओभरअल चाहिँ सबै ठिक छ सो हजुरले धेरै नेवारी सङमा गाउनु भएर होला हजुरको अलिकति टोन पनि नेवारी जस्तो पनि छ होइन बच्चै बेलादेखि बोल्थेँ अनि त्यसपछि कुनै ठाउँमा चाहिँ फुस्किन्छ सो यहाँको चाहिँ फेरि कम्प्लिटली लाइक नेपाली टोनै छ ठिकै नै छ नेवारी त्यस्तो मिक्स भएको मेरो पनि त्यस्तो मिक्स हल्का भइरहेको फेरि गाउँदाखेरि चाहिँ अलि नहुने रहेछ त्यस्तो तर बोल्दाखेरि चाहिँ आउने रहेछ मेरो चाहिँ ए सो यहाँलाई चाहिँ होइन अब यहाँले इङ्ग्लिस सङ्ग्सको कभरहरू पनि गर्नुभएको छ साथसाथै यहाँको 2017मा फर्स्ट ओरिजिनल सङ निस्किएको थियो त्यसैले चाहे आऊ भन्ने होइन त्यो सङमा यहाँले लाइक एज अ प्रोनाउन्सिएसनमा कुरा गरौँ होइन डिफिकल्टी भएको थियो कि थिएन होला नेवारी टोन आयो कि भनेर त्यतिखेर डिफिकल्टी भनेर हुन चाहिँ भएन बट त्यतिखेर चाहिँ मिठोलाई चाहिँ मिठो भएको त्यो चाहिँ थियो अनि साथी नन नेवार साथीहरूले पनि लाइक
पोइन्ट आउट गर्नुभएको थियो अनि जिस्काउनुहुन्थ्यो अनि रमाइलो लाग्थ्यो मलाई पनि सो हजुरले चाहिँ लाइक हजुर पर्कसनिस्ट हुनुहुन्छ होइन त्यसमा चाहिँ यहाँले ड्रमिङहरू गर्नुहुन्छ सो यहाँले अरू नर्मल जुन पनि प्रब्सहरूलाई युज गरेर भोइस निकाल्न सक्नुहुन्छ कि यहाँलाई स्पेसिफिकली यही नै इन्स्ट्रुमेन्ट चाहिन्छ भन्नुहुन्छ मलाई हजुर यही नै चाहिन्छ त भन्दैन लाइक अब त लाइक सबै मिक्स गरेर बजाउने भन्दा जे पायो बजाउने जहाँ पायो त्यही बजाउँछ यहाँ नि बजाइदिन्छ सो यस त्यस्तै भनौँ न होइन सो यहाँलाई चाहिँ पहिल्यैदेखि नै म यस्तै टाइपको मलाई यो इच्छा छ सो म यही नै बन्छु एउटा पर्कसनिस्ट नै बन्छु भन्ने यहाँको इच्छा थियो कि यहाँ अर्कै नै केही सोच्नु भएको थियो त त्यस्तो इच्छा भनेर चाहिँ गरे होइन लाइक हबी टाइपको भनौँ न युज टु हुँदै बजाउने अब हाम्रोमा गुठीहरूमा बाजाहरू हुन्छ क्या अनि त्यही बजाउँदा अनि यतातिर आएको हो क्या सो त्यो बाजाहरू बजाउँदा धेरै बजाउने कार्यक्रम हुँदैछ होइन यहाँहरूले चाहिँ दुनियाँलाई नै एउटा गुड वेमा ब्युटिफुल सङ दिएर बजाउनु भएको छ भनौँ एउटा गुड भोइसेसमा भनौँ होइन सो यहाँहरूको एज अ ब्यान्ड मेम्बर होइन एज अ ब्यान्ड नै भनौँ न होइन यहाँहरू इमर्ज हुनुहुन्छ सो यसको चाहिँ मेन ड्रिम र एम्बिसन चाहिँ के छ त फर्स्टमा चाहिँ नेपाल टुर गर्नु मन छ एकदमै हैन हामीलाई अनफर्चुनेटली सायद कोभिडले गर्दा यहाँहरुको अलिकति एक्सटेन्ड भयो भन्नु फर्चुनेटली नि भन्नुपर्छ cuz लकडाउन नभएको भए चाहिँ टाइम पाउँदैन थियो अनि त्यो नभएकै मैसा रिलिज नहुन्थ्यो होला हैन बट बिकज हामी चाहिँ अहिले लाइक स्टडीजमा पनि अलि व्यस्त नै थियौं त्यो भन्दा अगाडि हैन अनि त्यसपछि चाहिँ जस्ट गिग्सहरु चाहिँ गरिरहेका थियौं बट स्टिल ओरिजिनल्सको लागि चाहिँ टाइम निकै चाहिने हुन्छ नि त अनि cuz भनौं न एउटा अब आइसोलेसनमा पनि बसेर लेख्नु पर्ने हुन्छ लिरिक्सहरु लाइक अब क्राउडेड एरियामा बसेर लेखेर नट माइ कप अफ टी हैन त्यो चाहिँ अनि सो भनौं न एक किसिमले राम्रो पनि भयो र त्यो सँगसँगै अब त्यो अब लाइभ शोहरु चाहिँ गर्न पाएन सो अलि त्यो चाहिँ अलि मिस भएको छ सो यस हाम्रो आजको कार्यक्रमको समय चाहिँ लगभग सिद्धिन लागिसकेको छ एन्ड समय अलिकति थोरै भयो भनौं यहाँहरुसँग कुराकानी गर्नको लागि चाहिँ तर जानुभन्दा अगाडि सबीरजीसँग सुरु गरौँ यहाँले आफ्नो ऑडियन्सेसहरुलाई र आफ्नो फिल्डमा भनौं न एज अ ड्रमर यहाँले के मेसेज छोड्न चाहनुहुन्छ र के एउटा इन्स्पिरेसन दिन चाहनुहुन्छ उहाँहरुलाई मेसेज भन्नाले लाइक अब अहिले त प्रोग्राम भएको छैन हैन अब भयो भने चाहिँ लाइक आउनुस् भन्न चाहन्छु अनि सपोर्ट गर्नुस् हजुर सो त्यो जुन यङ आर्टिस्टहरु हुनुहुन्छ उहाँहरुले पनि सायद हजुरको जुन एउटा करियर अहिले म्युजिक करियर स्टार्ट भएको छ त्यसै विषयमा चाहिँ उहाँहरुको लागि एउटा इन्स्पिरेसन टाइपको चाहिँ के दिन चाहनुहुन्छ कसरी अगाडि बढ्ने टाइपको इन्स्पिरेसन लाइक काम र त्यो चाहिँ सँगै गरिराख्नु पर्छ के स्टडी र काम चाहिँ भन्नु स्टडी नछोड्ने ब्याकको लागि त चाहिन्छ नि त एकदमै गरिराख्नु पर्छ रिसर्चहरु अलराइट सो आज हाम्रो उजुनजी यहाँको चाहिँ के मेसेज रहेको छ सम्पूर्ण ऑडियन्सेसहरुको लागि सो अहिले पनि जुन लाइक सपोर्टहरु छ अहिलेसम्म सो कीप सपोर्टिङ लाइक दिस अनि कीप लभिङ लाइक दिस अनि उसले भने जस्तो शोहरु भयो भने आइदिनु होला सपोर्ट गरिदिनु होला गाइदिनु होला खाइदिनु होला नाच्दिनु होला सो शोमा आउने चाहिँ यहाँहरुकोबाट मैले फ्री टिकट पाए भने आउने छु हैन अरु कुरा त त्यस्तै हो भन्न चाहेको ठिकै छ फ्री टिकट दिउँला नि मलाई अब दुई जना डिस्कस गरेर के हजुर मेरो फ्री टिकट दिनु ओके त्यति सोच्नु पर्ने छ भनेपछि अलराइट सो थ्यांक यू सो मच आज कार्यक्रममा आइदिनु भयो निकै रमाइलो भयो भन्ने आशा रहेको छ यहाँहरुसँग अझै रमाइलो क्वेशन्स अझै रमाइलो कुराकानीहरु त गर्ने इच्छा थियो तर समय अलिकता कम भयो त्यसैले यहाँलाई धेरै धेरै धन्यवाद है त थ्यांक यू होपफुली नेक्स्ट टाइम फेरि पनि यहाँलाई हाम्रो शोमा ल्याउन पाऊँ हजुर थ्यांक यू श्योर सो यस लेडिज एन्ड जेन्टलमेन आज कुराकानी भयो हाम्रो इमर्ज मेम्बर्सहरुसँग भनौँ हामीसँग हुनुहुन्थ्यो लिड भोकलिस्ट उजुन चाकीजी साथसाथै पर्कसनिस्ट र ड्रमर हुनुहुन्थ्यो सबीर तुलादर उहाँसँग हामीले रमाइलो कुराकानीहरु गर्यौं आजको कार्यक्रम यदि छुटाउनु भयो भने यहाँले बेलुका युट्युबमा पनि हेर्न सक्नुहुनेछ थ्यांक यू अल फर वाचिङ चिया गफ आजको कार्यक्रम यही नै टुङ्गाउन चाहन्छु म अभिलाषा हैव अ लभली डे एभ्रीवन स्टे सेफ टेक केयर बाइ